परिचय पाउन न मेरो नाम प्रतीक्षा छ यो तपाईको मतदान केन्द्रलाई विशेष भनिए छ किन किनभने हामी यहाँ महिला कर्मचारीहरू चाहिँ बढी छ पुरै भनौँ न 99% 1% मात्र चाहिँ पुरुष हुन्छ भन्नुको अर्थ हामी दुईवटा खण्डमा छौँ क र ख भएर कमा चाहिँ चारजना महिला एकजना पुरुष हामी अनि खमा चाहिँ पाँचजना महिला छ तयारी कहाँसम्म पुग्यो के भइरहेछ तयारी अलमोस्ट 80% सकिसकेका छौँ 10% अझै बाँकी छ 10% चाहिँ अब भोलि अनि मतदाताहरूको सङ्ख्या कस्तो छ अनि म्यानेज गर्न कसरी सकिन्छ दुईवटा छुट्याएको छ कमा चाहिँ 784 खमा चाहिँ 825 पहिला पहिला नै यसरी गराउनु भएको छ मतदान गराएको छ दुईचोटि यस्तै विशेष खालको थियो कि विशेष थिएन यस्तो विशेष चाहिँ थिएन एज युजुअल लाइक कम्बिनेसन मेल फिमेल थियौँ यहाँ चाहिँ स्पेसली चाहिँ फिमेललाई अब प्राथमिकता दिएर हो कि हामीलाई सशक्तिकरण गर्नलाई हो कि त्यो हिसाबले के फरक अनुभव हुँदो रहेछ फरक अनुभव अब मेलमा हुँदा चाहिँ के हुन्छ भने डिपेन्डेन्सी हुन्छ उहाँले गरिहाल्नुहुन्छ भनेर फिमेल भएपछि ल सबै मिलेर गरौँ भनेर सेल्फ इन्डिपेन्डेन्सी चाहिँ बढी हुन्छ तपाईँको मतदान स्थल मतदान केन्द्र भन्नुभन्दा स्थलमा निर्वाचन आयोग गरे अनुसार यो तपाईँको बाँस हुन्छ ढटरा हुन्छ यहाँ डोरी बाँधिन्छ कतिको सुरक्षा छ यस्तो छ बाँस राख्न सक्छ फलामको चाहिँ बारकोड चाहिँ लाएकै छौँ होइन अब सेफ कलेज चाहिँ सेफ किन छ भने चारतिर बाउन्ड्री वल छ होइन अब शिक्षण संस्था हो अब यहाँ खासै त्यस्तो प्रब्लम नहोला र जुन बाँसको कुरा गर्दै हुनुहुन्छ त्यो डोरीको अब यहाँ स्ट्रक्चर कमान्ड स्ट्रक्चर त्यसलाई फुटाएर अब गर्न गाडी छ होइन र डोरी लगाइदिइसकेपछि अब हाम्रो सुरक्षाकर्मी हामी स्वयंसेवकहरू हुन्छ नि त अनि अब आउने जनतालाई त बाटो देखाउने हो नि त हामीले ल यता फिमेल हो यता मेल हो त्यति भइसकेपछि त हामीले डोर्याउने हो नि त बाटो वान सिस्टम भइसकेपछि मान्छेले त्यो डोरी नै भाटो चाहिँ जानुहुन्छ जस्तो लाग्छ के भागोले बनाएको छ यसरी यसरी त्यो त तिमी टन त्योभन्दा बढी खिचिसक्यो तिमी मेरो पुग्यो अब म अब सिरियस दाइ हिँड्नु किन होइन म त हिँड्छु अब सिरियस दाइ आफ्नो खोटाबाट गर्नु छ म घरबाट गएर क्या राम्रो पानी लगाइदिएछु खाँदो सक्रिय यो हो चिकित्सा शास्त्र अध्ययन संस्थान यसको विशेषता के त यो चाहिँ विशेष गरी विशेष मतदान केन्द्रको रूपमा यसलाई बनाइएको छ यहाँ चाहिँ 99% महिलाले मात्रै यो मतदान गराउन गइरहेका छन् यहाँका मतदाता वरिपरि गरेर 1609 मतदाताहरू छन् ती मतदाताहरू भोलि यहाँ आएर मतदान गर्नुहुन्छ यहाँ क र ख गरेर दुईवटा मतदान स्थल छ दुईवटा केन्द्र यहाँ छ क र ख भनेर त्यो ठाउँमा आएर मतदान गर्छन् र सबैजनाले आफ्नो मताधिकारको सदुपयोग गर्छन् जिल्लाकै विशेष मतदान स्थल यस्तो खालको एउटै हो कि बढी छ यो चाहिँ मैले थाहा पाएन सर अहिले यही मात्रै छ किनभने यसरी गर्नलाई गाह्रो मुस्किल रहेछ तपाईँको पत्रकारिताको अनुभवमा यो पहिलो हो कि दोस्रो हो मैले त यस्तो पहिला पहिला नै अन्त नै गरेर सुनेको थिएँ तर देखेको चाहिँ यहीँ हो अनि यस्तो खालको उसले चाहिँ भनौँ न मतदान केन्द्र अथवा मतदान स्थलको व्यवस्थाले चाहिँ महिला सशक्तिकरणको क्षेत्रमा चाहिँ कतिको भूमिका खेल्छ जस्तो लाग्छ तपाईँलाई अब यो कसले त्यो त अलि अप्ठ्यारो कुरा हो कस्तो भने यसले नै महिला सशक्तिकरण गर्ने भन्ने चाहिँ होइन एउटा विशेष देखाउनको लागि
गर्न सक्छन् है भन्ने देखाउनलाई चाहिँ होला. अब यो एउटा काम गरेर मतदान गराएर सशक्तिकरण हुने भन्ने कुरो चाहिँ होइन. उहाँहरू आफै सशक्त हुनुहुन्छ किनभने उहाँहरू पढा लेखेको जाहिर खाएको उहाँहरू आफै सशक्त भएर नै यहाँ आइपुग्नुभयो. त्यही कारणले यो एउटा नमुना किसिमले गर्दाखेरि त्यो कुरा हो. तर सशक्तिकरणको पाटो भनेको चाहिँ उहाँहरू पहिल्यै सशक्त भइसकेर नै यो कामको जिम्मेवारी पाउनु भएको छ. सुरक्षा अधिकृत लिएर मतदान अधिकृत सहायक मतदान अधिकृत सबै महिलाहरू राखिएको छ. हजुर दर्शकबिन उहाँ हुनुहुन्छ चर्चित पत्रकार सुरेश बिडारी. र उहाँको अबको भनौँ न यसपल्टको निर्वाचनको अनुभव चाहिँ कस्तो रहला के छ तपाईँले कस्तो रूपमा लिनुभएको छ अहिलेको भोलि हुने निर्वाचन अहिले. अब यो यसपटकको चाहिँ पहिलाको जति उत्साह छैन. किन? किनभनेदेखि यसमा दुईवटा कुरा छ. एउटा चाहिँ तपाईँको पहिला चाहिँ 20 वर्ष पछाडि निर्वाचन हुँदै थियो, स्थानीय तहको निर्वाचन भइराखेको थिएन. अनि फेरि त्यो सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तह भनेर छुट्टै खालको थियो. कस्तो होला त यसमा जितेर गएपछि के होला, अथवा यो निर्वाचनमा भाग लिन नपाएको मान्छेले पनि अब चाहिँ आउने जनप्रतिनिधि हामीले चुनेर ल्याउनुपर्छ, उहाँहरूले हाम्रो चाहिँ गाउँठाउँको विकास गरिदिनुहुन्छ, स्थानीय तहमा हाम्रै घर दैलोमा सरकार आएको छ भन्ने किसिमको एक किसिमको रौनक थियो लामो समयपछि निर्वाचन भइराखेको थियो भने. अहिले चाहिँ कस्तो छ भने 5 साल जनप्रतिनिधिले काम गरिसक्नु भएको छ. विकासका कुराहरू धेरै ठुल्ठुलो कुरा गर्ने तर काममा त्यति गर्न नसक्ने अवस्था, विभिन्न कानुन बनाउनु पर्ने, नीति निर्माण गर्नुपर्ने, प्रक्रियामा जानुपर्ने सरकारी, त्यो सबै चुनौतीहरूको बिचमा काम गर्नुपर्ने, त्यसमाथि कोरोना महामारी, यो सबै कुराले गर्दा उहाँहरूलाई काम गर्न जति तपाईँ त गर्छु भन्नुभएको थियो त्यति गर्न नसकेको अवस्था छ. त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले आम मतदाताले पनि त्यति उत्साहित छैनन्. त्यसमाथि अर्को गठबन्धन भनेको छ, मान्छे एउटा चाहिँ जीवन आफ्नो चाहिँ कपाल फुलाएको छ, दाह्री फुलाएको छ, जीवन त्यसमा कुनै पार्टीमा समर्पित गरेको छ. त्यसमाथि त्यो मान्छेले गएर अर्को पार्टीमा मतदान गर्नुपर्ने, अर्काको छापमा मतदान लगाउनु पर्ने, यसले पनि मान्छेमा उत्साह घटाएको छ. यस हिसाबले पनि अलिकति पहिलाको भन्दा चाहिँ चहल पहल, त्यो हिसाब उत्साह, जति राजनीतिक दलहरू उत्साहित छन् आम मतदाता त्यो हिसाबले उत्साहित भएको चाहिँ मैले देखाएको छु. अनि बिरगञ्जको चुनावलाई तपाईँले त्यही रूपमै विश्लेषण गर्नुभयो कि समग्रमा गर्नुभयो? अनि सबैतिर त्यही स्थिति हो, बिरगञ्जको पनि त्यही स्थिति हो. बिरगञ्ज चाहिँ फरक अरू ठाउँभन्दा के कारणले फरक हुनसक्छ र सबैतिर यस्तो त केही परिवर्तन होला जस्तो छ बिरगञ्जमा? बिरगञ्ज परिवर्तन त सबै मिलेर गर्ने हो नि, एउटा चाहिँ के अरे मेयरले मात्रै गएर त्यहाँ गरेर गर्ने होइन, उहाँ जित्ला जस्तो लाग्छ. नीति नियम बनाउने हो उहाँहरूले चाहिँ, उहाँहरूले एउटा नीति नियम बनाउने हो, बिरगञ्जको विकासको खाका उहाँहरूले प्रस्तुत गर्ने हो. एउटा अब सामान्य उदाहरणको रूपमा लिउँ न, तपाईँले हामीले चाहिँ बिरगञ्ज फोहोर भयो भनेर भन्छौँ, त खालि त्यो बिरगञ्ज महानगरपालिकाको मेयर उपमेयर अथवा सरसफाइ कर्मचारीले मात्रै गरेर हुने होइन, तपाईँ हामीले घरबाटै सुरुवात गर्नुपर्छ यसको. जसरी हामीले फोहोर फाल्छौँ त्यसरी फाल्नु हुँदैन, जथाभावी फोहोरलाई वर्गीकरण गरेर राख्नुपर्छ, गाडी आउँदा दिनुपर्छ, यो कुरा यसरी हुन्छ भनेको. जसरी अहिले निर्वाचनमा जनप्रतिनिधिलाई मान्छेले, उम्मेदवारलाई मान्छेले साथ दिइरहनु भएको, उहाँहरूको पछि पछि लागेर हिँडिरहनु भएको छ, त्यसै गरी जब उहाँहरू जितेर जानुहुन्छ त्यस पछाडि उहाँले विकासको खाकाहरू ल्याउँदाखेरि उहाँहरूले ल्याएका अहिले प्रतिबद्धताहरू पुरा गर्नको लागि जवाब दिने, जवाबिता खोज्ने, प्रश्न गर्ने र साथ पनि दिने, यसरी अब कोही चुनाव जित्नुहुन्छ कोही हार्नुहुन्छ तर दुवैले एकअर्कालाई साथ दिएर विकासको कामहरूलाई अगाडि बढाउनुपर्छ, त्यसरी नै विकास हुने हो. अब एक्लैले म मेयरले जस्तो अहिले हामीले चुनावमा के भइरहेको हुन्छ भने मेयर जितेपछि सबै भएको जस्तो लाग्छ तर त्यस्तो हुँदैन. स्थानीय तहमा भनेको त्यो चाहिँ एउटा नगरसभाबाट कार्यपालिका बैठकहरूबाट निर्णयहरू गराउनु पर्दाखेरि त्यहाँ चाहिँ सबैको सहभागिता चाहिन्छ, सबैले साथ दिनुपर्छ. एकजना मेयर एउटा पार्टीको भयो अनि उपमेयर अर्को पार्टीको भयो, त्यस पछाडि वडाध्यक्ष अर्को पार्टीको भयो, अनि त्यहाँ आपसी द्वन्द्व हुने जस्तो हामीले पहिला 5 वर्षमा देखाएको छौँ. कतिपय ठाउँमा मेयर उपमेयर बिच कुरै नमिल्ने हो. त्यो कारणले गर्दाखेरि एक्लै मेयर अथवा उपमेयरले मात्र विकास गर्ने होइन, त्यो समग्र विकासको उहाँहरूले चाहिँ आइडियाहरू एजेन्डाहरू क्रिएट गर्नुहुन्छ, त्यसलाई चाहिँ साथ दिएर बिरगञ्जवासीले पनि विकासमा हरेक क्रियाकलापमा जनप्रतिनिधिको हरेक क्रियाकलापलाई आफूले पनि हेर्ने अनि राम्रो लागेको ठाउँमा समर्थन गर्ने, नराम्रो लागेको ठाउँमा पनि त्यसको चाहिँ यस्तो भएन भनेर भन्न सक्नु पऱ्यो पहिलेदेखि नै. अनि सँगसँगै प्रश्न उठाउन पनि सक्नु पऱ्यो, प्रश्न गर्न सक्नु पऱ्यो, तपाईँले किन गरिनु भएको छ, के को लागि हो यो, र सँगसँगै जवाफदेता पनि खोज्नु पऱ्यो उहाँहरूले गरेको काम. अब तपाईँको यति दिनको अब भोगाई अनुभव, एक खालको सचेत नागरिकको रूपमा पनि जुन खालको अनुगमन भनौँ, त्यसले गर्दा भोलि हुने निर्वाचन बिरगञ्जको चाहिँ कतिको शान्तिपूर्ण स्वच्छ रूपमा होला जस्तो तपाईँको एउटा अनुमान छ? अब निर्वाचन सकेसम्म शान्तिपूर्ण रूपमै हुनुपर्ने हो भन्ने लाग्छ, तर अब त्यो हामीले सोचे जस्तो पनि हुँदैन, कहिलेकाहीँ घटनाहरू घट्छन्.
त्यो के कमजोरी भए हुन पनि देखिन नि सक्छ तर सकेसम्म त्यस्तो किनभने बिरगञ्जको अहिलेसम्मको परिस्थितिमा त्यस्तो ठुलो दुर्घटना नभएको अवस्था भएर भोलि पनि त्यस्तो नहोला भनेर हामी भन्न सकिन्छ। अब भोलि मतदानको दिन हो, अब मतदातालाई त्यस्तो प्रभावित पर्ने क्रियाकलापहरू नगरिदिएपछि त्यो अब एकअर्कालाई किन भोलि मात्रै लास्ट दिन हो, अलिकति मान्छेले प्रभावित पारेर लास्ट आवरमा भोट साल्नुभन्दा अगाडिसम्म केही गर्न सकिन्छ भन्ने खोज्न पनि सक्छन्। तर सकेसम्म त्यस्तो घटना हुँदैन होला भन्ने लाग्छ, किनभने बिरगञ्ज भनेको सबै राम्रै मान्छेको पनि थलो हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद सुरेशजी।